नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी भारतले अगाडि सारेको अग्निपथ योजनामा नेपालको सहभागिताको विषय विवादित बनिराखेको अवस्था छ। अग्निपथ योजना भारतले किन ल्यायो र यसको उद्देश्य के हो र भारत किन नेपाललाई अग्निपथ योजनामा समावेश गर्न चाहन्छ? सँगसँगै गोर्खा रेजिमेन्टको विषयमा पनि विभिन्न विवादहरू देखिराखेका छन्। खास गरी नेपाली युवालाई भारतीय गोर्खा सैनिकमा भर्ती गर्ने वा नगर्ने भन्ने विषय पनि पछिल्लो समय बहसको विषय बन्न थालिरहँदा यो अग्निपथ योजनाको जुन विषय आएको छ, नेपाल सरकारले त्यसमा सहभागी नहुने बताइरहँदा भारत भने नेपाललाई सहभागी गराउन इच्छुक देखिनुको अर्थ के रहन सक्छ? रणनीतिक मामलामा पीएचडी गर्नुभएका पूर्व उपराष्ट्रपति पूर्ण सिलवाल हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद रामचन्द्रजी। सबभन्दा पहिला त अहिले सबभन्दा ठुलो चर्चाको विषय बनेको यो अग्निपथ योजना भारतको। नेपाल सरकारले अनिच्छा देखाउनु, भारतले चाहिँ ताकेता गर्नु। यसको भारतको ताकेताको अर्थ के हुन सक्छ डाक्टर साहब? भारतले चाहिँ भारत सरकारको थल सेना, जल सेना र वायु सेनालाई अधिकृत भन्दा तलको दर्जा भनौँ सिपाहीदेखि सुबेदार मेजरसम्मको भर्नाको लागि चाहिँ उनीहरूले अग्निपथ योजना ल्याएको छ। त्यो चाहिँ 9 वर्षसम्म लगातार अध्ययन गरेर भारतको राष्ट्रिय हितमा हुने किसिमले भारतको आर्थिक जुन भार छ ठुलो तपाईँको चाहिँ भूतपूर्व सैनिकहरूलाई दिनुपर्ने पेन्सन, त्यसलाई समेत त्यसको भार न्यून गर्ने हिसाबले र उनीहरूको आफ्नो चाहिँ सेनाको जुन एउटा चाहिँ उमेर हुन्छ नि, एभरेज जुन एउटा एज हुन्छ त्यसलाई चाहिँ घटाउने र एउटा चाहिँ यङ युवक लडाकुहरू चाहिँ लडाइँको लागि बढीभन्दा बढी तयार पार्ने उद्देश्यले यो ल्याएको हो। 17 देखि 23 वर्ष उमेरसम्मका युवाहरूलाई त्यसमा सहभागी गराउने। तर यसमा पेन्सन नपाउने भएको हुनाले यो भारतभित्र पनि यसको व्यापक विरोध भयो। धेरै महिनासम्म आन्दोलन भयो, सडक आन्दोलन होइन। त्यसमा भारतका यो सेना सम्बन्धीका जानकारहरू पनि यसमा चाहिँ पक्ष विपक्षमा चाहिँ बोलेका छन्। सबैले समर्थन गरेका छैनन्। तर उनीहरूले के गरे भन्दाखेरि हाम्रो जुन नेपाल र भारत बीचको गोर्खा भर्ती भनेको चाहिँ भारतसँग जुन हाम्रो 1950 सन्धि भयो नि, त्योभन्दा पनि अगाडि भएको हो नि। पहिलो सम्झौता त हाम्रो यो गोर्खा सम्बन्धी हो नि भारतसँग त। त्यहाँबाट इतिहास सुरु भएको हो नि त स्वतन्त्र भारतसँग सम्बन्ध। त्यो भनेको एउटा सम्झौता हो दुईटा देशको बिचको। खास गरी 3टा देश छ, बेलायत, भारत र नेपाल। भने मतलब अब हामीले चाहिँ इन्डियालाई पनि युवाहरू दिने भयो, त्यो भारतसँगको द्विपक्षीय पनि भयो अनि बेलायती सेनामा पनि दिने भयो होइन। एग्रिमेन्ट 3 पक्षीय भए पनि हामीले द्विपक्षीय हिसाबमा दिने हो नि त। तर त्यो चाहिँ अहिले आएर के भयो भन्दाखेरि यो अग्निपथमा चाहिँ यसको बारेमा कुनै उल्लेख भएन। उनीहरूले खालि आफ्ना भारतभित्रबाट भर्ना लिने जुन योजना हो उनीहरूले त्यो अन्तर्गत नेपाललाई पनि राख्यो क्या। भनौँ एउटा चाहिँ सिक्किम रेजिमेन्टमा भर्ना लिनु पर्यो भने अथवा चाहिँ उनीहरूको चाहिँ सिक्किम रेजिमेन्ट त छैन गरे, सपोज भनौँ न एउटा चाहिँ उनीहरूले पन्जाब रेजिमेन्ट भन्यो, उनीहरू बिहार रेजिमेन्ट भन्यो। त्यो रेजिमेन्टहरूमा भर्ना लिँदा एउटा आफ्नो देशभित्रको सूचना निकाल्दै पुग्छ नि त। तर नेपाल भनेको त एउटा छुट्टै देश हो। यसकोसँग चाहिँ गोर्खा भर्तीको चाहिँ तपाईँको द्विपक्षीय सम्बन्ध, त्रिपक्षीय सम्बन्ध छ, इतिहास छ। सन्धिलाई चाहिँ तपाईँको चाहिँ अब सम्झौतालाई तपाईँको चाहिँ चटक्कै बिर्सेर यो छैन कि भने जस्तो गरेर अनि अग्निपथ हामीले ल्यायौँ र तपाईँलाई भर्ना गर्न चाहिँ सहयोग गरिदिनु भन्दाखेरि के हुन्छ, द्विपक्षीय सन्धिको चाहिँ उल्लङ्घनै हो क्या यो। यसको मतलब भारत चाहिँ अब बिस्तारै गोर्खा रेजिमेन्ट जुन सम्झौता छ हाम्रो, त्यो सम्झौतालाई उसले चाहिँ बिस्तारै हटाउन खोज्दैछ र अग्निपथ मार्फत नेपाली युवालाई त्यहाँ लान खोज्दैछ। त्यहाँ त गोर्खा रेजिमेन्टको छुट्टै भर्ना भन्ने नै नामै भएन अहिले त। अहिले त भर्ना भन्ने अग्निपथ भन्ने भयो। अग्निपथमा भर्ना हुनलाई अग्निवीर भन्छ। गोर्खाली पनि भन्दैन। अब हाम्रो मान्छे जाने भन्यो अग्निवीर भएर जाने हो, गोर्खाली भएर जाने होइन। जुन तपाईँको बेसिकल्ली आधारभूत रूपमा नै हाम्रो द्विपक्षीय सम्झौताको उल्लङ्घन हो क्या वास्तवमा। भनेपछि अब यो जुन अग्निपथमा नेपालले अनिच्छा राख्नुको कारण वा नेपाल सरकारले हुँदैन भन्नुको कारण चाहिँ हाम्रो पुरानो सम्झौता जुन छ त्यो सम्झौताको एउटा उल्लङ्घन भयो। अर्को चाहिँ जुन रूपले युवाहरूलाई लिएर जान खोजिँदैछ त्यो चाहिँ अस्थायी प्रकृतिको भयो। अब यस्तो हेर्नुहोस् न, जस्तो अब हाम्रो त्रिपक्षीय सम्झौतामा अन्तर्गत गोर्खा रेजिमेन्टमा चाहे बेलायतमा होस् चाहे भारतमा होस् भर्ना हुन जाने प्रत्येक सिपाहीले चाहिँ पेन्सन पकाएर आउँछन्। यदि ऊ कारवाहीमा पर्यो, कुनै गल्ती गरेर अथवा स्वेच्छाले बिचमा छोडेको अवस्थामा बाहेक 100% के पाउँछ भने पेन्सन पाउँछ। अब मान्छे हेर्नु तपाईँको हाम्रो इतिहास एउटा हेर्नु, हाम्रो गाउँघर हेर्नु, तपाईँको भारतीय सेनामा जागिर खान जाने, बेलायती सेनामा जागिर खाने जाने भनेको चाहिँ उनीहरूको तलब नेपालको भन्दा बढी आउने
अनि पेन्सन प्रशस्त आउने, गाउँमा चाहिँ एउटा सुविधाजनक एउटा चाहिँ जिन्दगी बिताउन पाउने भन्ने एउटा परिकल्पना हो नि त, एउटा सपना हो नि त्यो। त्यो सपना यसमा रहेन क्या। यो अग्निपथमा भर्ना हुँदाखेरि एउटा कुरो पेन्सनको नपाउने नै भयो होइन। महिनाको 30,000 तलब पाउँछ, भारतीय 30,000। जागिर छोड्दाखेरि 11 लाख रुपियाँ एकमुष्ट पाउँछ। तर जागिर छोड्दाखेरि 11 लाख पाउने पनि यो कतिपय यसबाट कटाएर राखेको हुन्छ, 30,000 मा कटाएर राखेको हुन्छ होइन। मैले डिटेलमा पढेँ होइन। त्यो 30,000 उसले 100% पाउँदैन। त्यसबाट हाम्रो जुन सञ्चय कोष कटाउँछ त्यो कटाएको सबै जोडेर अनि लास्टमा चाहिँ 11 लाख दिने हो। त्यो 30,000 त्यो खास भन्यो भने जम्मा 30,000 महिना पछि पाउँदैन। अहिले भारतमा 34,000 गोर्खा सैनिक कार्यरत छन्। 2 लाख भन्दा बढीले त मासिक तपाईँले अहिले भन्नुभएको जस्तो पेन्सन पनि प्राप्त गरिरहेका छन्। नेपालमा सुविधाजनक जीवन, एउटा चाहिँ रिटायर पछिको जीवन चाहिँ राम्रोसँग बिताइराखेका चाहिँ 2 लाख भन्दा बढी रहेछन्। अब भारतले चाहिँ ठुलो आर्थिक शक्ति, उदाउँदो अर्थतन्त्र, तर चाहिँ थेग्न नसकिने कर्मचारीको सङ्ख्या, यो कटौती गर्ने योजना अन्तर्गत यो अग्निपथ लिएर आयो। हो, ठिक भन्नु हो। उनीहरूको अलिक पेन्सन चाहिँ धेरै नै अब नेपालमा पनि उनीहरूले धेरै नै तिर्नुपर्छ होइन। भारतभित्र पनि त्यही छ। त्यसको एउटा चाहिँ लोड घटाउने भनेर पनि उनीहरूले त्यो उद्देश्यले पनि त्यो अग्निवीर योजना अग्निपथ ल्याएको हो। अर्को एउटा चाहिँ तपाईँ के छ भने जस्तो यसमा त तपाईँले 25 जना चाहेको छ भने 100 जना भर्ना गर्न पाए क्या यसमा 4 वर्षको लागि चाहिँ। तपाईँको दरबन्दी 25 जना छ भने तपाईँको यसमा 100 अग्निवीर छुट्टै योजना हो क्या। यसमा चाहिँ भनौँ भारतीय सेनाकोमा चाहिँ उसले तपाईँले 25 जना भर्ना गर्न चाह्यो भने तपाईँले यसमा चाहिँ 100 जना गर्न पायो। 75 जना चाहिँ 4 वर्षपछि घर जान्छन् बिना पेन्सन होइन। 25 जनाले पो त निरन्तरता पाउने भयो। 25 जनामा चाहिँ फेरि हाम्रो यहाँ जुन अग्निवीर भएर भर्ना भन्न जान्छ त्यो अग्निवीरवालाहरू नेपाल नै पर्छ भन्ने कुनै ग्यारेन्टी दिएको छैन नि त। फेरि त्यहाँ त उनीहरूले सेलेक्सन गर्दाखेरि त अन्तिम नपर्न पनि सक्छ नि, आफ्नै छान्ने होला। त्यो नेपालको चाहिँ 10% ग्यारेन्टी भनेर लेखेको कहीँ हाम्रो डकुमेन्ट देखाउनु पर्यो नि। त्यो 15-25% पनि छैन नि त। हामीले नचाहँदै नेपालले नचाहँदै भारत चाहिँ यसमा भर्ती हुनुपर्छ, भर्ती हो भनेर आग्रह गरिरहेछ। किन ऊ नेपाली युवालाई किन लान चाहन्छ त्यहाँ? अब तपाईँको मैले त्यो भारतीय टेलिभिजनहरू अन्तर्वार्ताहरू पनि पूर्व भारतीय जनरलहरूबाट पनि मैले उहाँहरूको विचारहरू सुने होइन। एउटा चाहिँ के छ भने उनीहरूलाई चाहिँ यो नेपाली भनेको चाहिँ एउटा चाहिँ विशेष किसिमको लडाकु हो क्या, मानिस हो क्या तपाईँको, जुन भारतमा उपलब्ध छैन, अरू देशमा छैन क्या। यो तपाईँ हामीले यसरी हेर्नु पर्यो भन्छ। यो हामीलाई अहिले भारतमा लाखौँ बेरोजगार छन्, करोडौँ बेरोजगार छन् क्या है। तर नेपालीलाई माया गरेर लगाए पनि होइन क्या। खास भन्यो भने तपाईँको यसको लडुवाको जुझारुपन होइन जुन छ त्यो चाहिँ भारतका अन्य जातहरूमा छैन भनेरै उनीहरूले यो रिकगनाइज गरेको छ, उनीहरूले बोलेको छ यो होइन। जुन अहिले गोर्खा रेजिमेन्ट चाहिँ तपाईँको लडाइँमा आयो, गोर्खाली आयो भनेपछि त्यसको चाहिँ तपाईँको त्यसको दुश्मनमा जुन एउटा भय सिर्जना हुन्छ नि, मनोवैज्ञानिक भय, त्यो नै तपाईँको एकदमै महत्त्वपूर्ण हुन्छ कि लडाइँमा तपाईँको होइन। त्यसकारण चाहिँ यसको चाहिँ तपाईँको त्यो उनीहरूले नै स्वीकार गरेको कुरा हो। त्यसकारणले नेपालीले फेरि कस्तो भने हरेक भारतले लडेको यो लडाइँमा नेपालीले चाहिँ बहादुर देखाएर चाहिँ अग्रभागमा बसेर लडेको छ हेर्नुहोस् होइन। अब त्यो नहुने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि त्यो लडाकु एउटा जुन अब भनौँ अहिले भन्यो भने 43 बटालियन छ, 6वटा रेजिमेन्ट भनेको चाहिँ एउटा तपाईँको यो इन्फेन्ट्री भन्छ। इन्फेन्ट्रीमा तपाईँको चाहिँ एउटा रेजिमेन्ट भनेपछि त्यसमा 5 देखि 7वटा बटालियन हुन्छ हेर्नुहोस्। हामीले अहिले इन्डियामा 6वटा रेजिमेन्ट छ होइन। 6वटामा चाहिँ तपाईँको 5-7 गर्दाखेरि सालाखालामा अहिले 43 बटालियन छ। 43 बटालियन भनेको चाहिँ ठुलो हाम्रो नेपाली सेनाको झन् आधी फौज हो क्या यो होइन। अब त्यो चाहिँ तपाईँको चाहिँ गुम्नु भनेको चाहिँ उनीहरूको चाहिँ एउटा लडाकु जुन एउटा उनीहरूको इमेज छ नि इन्डियन आर्मीको, त्यो चाहिँ घट्नु सरह हो क्या। त्यस कारणले पनि लान चाहन्छन्। अग्र मोर्चामा चाहिँ खास गरी नेपाली युवाहरू जो सैनिक भारतीय सैनिक हुन्छन् उसलाई चाहिँ भारतले लडाइँको हरेक मोर्चाको अग्र मोर्चामा हरेक लडाइँमा अग्र स्थानमा चाहिँ नेपालीलाई राखेर चाहिँ एउटा चाहिँ हामीसँग गोर्खा छ भनेर चाहिँ आँट हिम्मत त्यो देखाउन सक्ने क्षमता हाम्रा नेपाली युवा सेनामा छ। त्यो प्रमाणित पनि गर्दै आएको छ क्या। हरेक लडाइँमा नेपाली गोर्खालीहरूले भारतीय सेनामा अथवा बेलायती सेना पनि उनीहरूले प्रमाणित गर्दै आएको कुरा हो यो चाहिँ। त्यसकारण ऊ जसरी भए पनि नेपालीलाई चाहिँ त्यो अग्निपथमा सहभागी गराउन चाहन्छ। अनि जसरी पनि चाहिने भइसकेपछि तपाईँको चाहिँ त्यो जुन योजनाको चरणमा चाहिँ नेपालसँग चाहिँ सोध्ने, द्विपक्षीय वार्ता गर्ने होइन। तपाईँ नेपालको चाहिँ कन्सर्न्स के हो, हामी यस्तो योजना बनिराखेका छौँ, त्यो पनि टाइममै भन्यो हामीले यस्तो किसिम ल्याउँदा अथवा भनौँ उनीहरू फाइनल भइसकेपछि ल ब्रिफिङ एउटा दिएर चाहिँ हाम्रो भर्नाको सिस्टम यो आयो, गोर्खा रेजिमेन्टको भर्नाको सिस्टम यो छ, यो फरक छ, तिमीहरूलाई यसमा चाहिँ मन्जुर छ कि छैन, मन्जुर नभए कुन चिज मन्जुर छैन होइन। त्यसमा चाहिँ छुट्टै द्विपक्षीय सम्झौता गर्नुपर्थ्यो क्या छुट्टै। गोर्खा रेजिमेन्ट अन्तर्गत भर्ना भनेको अब अग्निवीर अन्तर्गतको भर्नामा नेपालीहरू कसरी छिर्ने भनेर छुट्टै एउटा द्विपक्षीय सम्झौता नै हुनुपर्थ्यो यसमा। विशेष अधिकार दिनुपर्नेमा
भारतले एउटै डालोमा हालेर भारतीय युवा र नेपाली युवालाई एउटै रूपमा चाहिँ उनीहरूले चाहिँ व्यवहार गर्यो, जुन चाहिँ दुईटा राष्ट्रको पहिचानको कुरा हो नि। हाम्रो त नेपालको पहिचानको कुरा हो नि। यो अग्निवीरमा गइसकेपछि गोर्खाली भन्ने शब्द किन गोर्खाली भन्छ नि अहिले तपाईँको भर्ना भर्न जानेहरू त गोर्खाली भन्छ नि त, तर यहाँ त अग्निवीर भयो यिनीहरू त। अग्निवीरमा त हामीले पठाउनु खोजेको होइन, 1947 देखि नै हामीले पठाउनु त गोर्खाली बनाएर भनेर पठाउने हो। छुट्टै रेजिमेन्ट छ त्यहाँ छ होइन, 2 लाख त पूर्व सैनिकै छन् गोर्खा रेजिमेन्टका, अहिले भर्ना खोलेको खाइरहेका। अहिले भर्ना पहिला भर्ना खोल्दा गोर्खा रेजिमेन्टको लागि भर्ना खोल्थ्यो होइन, तर अहिले त तपाईँको चाहिँ इन्डियन आर्मी, इन्डियन एयरफोर्स होइन, इन्डियन नेभीलाई भनेर एकमुष्ट भर्ना खोलेको छ नि त। हाम्रो मान्छे त्यसमा जानु पऱ्यो नि तपाईँको, गोर्खा रेजिमेन्टमा भर्ना जान्ला होइन, अग्निवीरमा जान्ला हो। त्यो भनेको एयरफोर्समा पनि जानुपर्ने हुन्छ मान्छेहरू, नेभीमा पनि जानुपर्ने हुन्छ, सेनामा पनि जानुपर्ने हुन्छ। सेनामा पनि फेरि त्यो गोर्खा रेजिमेन्ट भनेको त अर्को अङ्ग हो नि त। त्यसमा जानी नजानी कहाँ सुनिश्चित छ, पहिला त्यो देखाउनु पऱ्यो नि त हामीलाई, त्यो एग्रिमेन्ट हुनु पऱ्यो नि त। गोर्खा तपाईँको चाहिँ अग्निवीर भनेर भर्ती गरे पनि अथवा अग्निपथ अन्तर्गत भर्ना गरे पनि नेपालीहरू चाहिँ यसरी जान्छन् है गोर्खा रेजिमेन्टमा भन्न पऱ्यो नि त। छुट्टै बाटो त देखाउनु पर्छ, बाटो देखाउनु पऱ्यो। बाटो पनि देखाएर अन्यलका बीच उसले 16 डोलो रूपमा लानु खोज्यो। जस्तो गोर्खा रेजिमेन्टमै पनि अहिले पछिल्लो समय सुन्नमा आएको छ, अब तपाईँ पूर्व सैनिक अधिकारी पूर्व उपराथी हुनुहुन्छ, 60-40 को प्रावधान उसले भित्रभित्रै लागू गरेर खास गरी भारतीय नेपाली मूलका सिक्किम राज्य भनौँ न, सिक्किम आसपासका युवाहरूलाई 40%, नेपालीलाई 60%मा चाहिँ लगिसक्यो वा त्यो कटौती गरिरहेछ भनेर नि सुन्नमा आएको छ। त्यो विषयमा नेपाली सेनालाई जानकारी छ कि छैन? जानकारी त अनौपचारिक रूपमा त होला होइन, औपचारिक रूपमा चाहिँ त्यसको बारेमा नेपाल सरकार भनौँ, नेपाली सेनासँग सिधै यो विषयमा सम्बन्ध हुँदैन। यो नेपाल सरकार र भारत सरकारको बिचको सम्बन्ध कुरा हो यो चाहिँ होइन। यो हाम्रो जानकारी चाहिँ हुनुपर्छ, तर सम्बन्ध चाहिँ सरकारको बिचको सम्बन्ध कुरा हो यो होइन। गोर्खा रेजिमेन्टमा भर्ती नेपाल सरकारले त्यो नोट तर के भने हामीले जहिले पनि फर्केर गई 1947 को त्रिपक्षीय सम्झौतामै जानुपर्ने हुन्छ क्या। त्रिपक्षीय सम्झौतामा चाहिँ गोर्खा रेजिमेन्टमा भर्ना भनेको नेपालीहरू नेपालबाट जाने हो। त्यतिखेर के लेखा छ भने गोरखपुर र घुम भन्ने दुईटा ठाउँमा भर्ना केन्द्र हुन्छ, त्यहाँ चाहिँ गोर्खा रेजिमेन्टको लागि चाहिँ नेपालीहरू त्यो दुईटा केन्द्रबाट भर्ना लिइन्छ भनेर लेखा छ पहिला। पछि नेपालभित्र आयो होइन, पछि अब तपाईँको पोखरा धरान अन्त ठाउँ बुटौलो हुन थाल्यो होइन। तर जुन एग्रिमेन्टको जुन सुरुमा छ नि त्यहाँ त दुईटा ठाउँ तोकेको छ नि नेपालीहरू जाने भनेको छ। भनेपछि गोर्खा रेजिमेन्ट भनेको चाहिँ नेपालबाट जाने नेपालीहरूको रेजिमेन्ट हो क्या। अब उनीहरूले बिस्तारै त्यसलाई पनि बिस्तारै परिवर्तन गरेर लगेर चाहिँ भारतभित्र बस्ने नेपाली मात्र होइन, यता तपाईँको चाहिँ यो धारचुलापट्टि यो जुन उत्तराञ्चलपट्टि भनौँ न त्यहाँका चाहिँ पहाडी क्षेत्रमा बस्ने मान्छेहरूलाई पनि यो अहिले गोर्खा रेजिमेन्टमा ल्याएको छ भन्ने सुनिन्छ होइन। भारतीय नागरिकलाई नै जुन त्यो चाहिँ पनि 1947 को त्रिपक्षीय सम्झौतामा उल्लेख छैन नि त्यो त, सम्झौता विपरीत भयो, त्यो पनि विपरीत हो। उनीहरूले बिस्तारै चाहिँ त्यो उल्लङ्घन गर्दै आए। अहिले अग्निवीर भनेको त 100% नै उल्लङ्घन हो, 7% उल्लङ्घन हो। अग्निवीर र गोर्खा रेजिमेन्टमा 1000% फरक छ, त्यसको उद्देश्य फरक छ होइन। गोर्खा रेजिमेन्ट भनेकोमा भर्ती भनेको चाहिँ नेपालीलाई त्यो 6वटा रेजिमेन्टभित्र लैजाने मात्रै भर्नाको सम्बन्ध हो यो होइन। तर अब अग्निवीर भनेको त उनीहरूको भारत पुरैको नागरिकलाई चाहिँ भर्ना लिने योजना हो। अनि फेरि गोर्खा रेजिमेन्टमा लिने योजना होइन त्यो त इन्डियन आर्मी पुरै पल्टनमा, भारतीय वायुसेवाको सबै पल्टनमा, अनि भारतीय जुन जलसेना छ त्यो सबै पल्टनमा भर्ना लिने योजना हो नि यो त। त्यो पनि अस्थायी सैनिकको रूपमा 4 वर्षको लागि 25% मान्छेले मात्रै पेन्सन पाउन सक्छन् भनेको छ। 75% मान्छे 4 वर्षपछि घर फर्किनु परेको छ। अर्को एउटा तपाईँको चाहिँ नेपाली सरकार एकदमै संवेदनशील पनि छ। सरकार राख्नुपर्ने विषय के भने ती सपोज भनौँ न 25% नेपालीहरू त्यहाँ जति भर्ना हुन्छन् त्यसले पेन्सन पाउन जबको निरन्तरता पायो होइन। तर 75% त यहाँ फर्किन्छन्। उनीहरूको भर्ना लिने उमेर फेरि के लेखा छ तपाईँको अहिले भने 17.5 वर्षदेखि 23 वर्षसम्म भनेको छ होइन। पहिलो कुरो नेपालको ऐनले त 17.5 वर्ष मान्छे भर्ना हुनै पाउँदैन, 18 पुगे हुनुपर्छ। 18 पुगे हुनु पर्यो। अहिले नेपाली सेनामा तपाईँको 17.5 वर्ष मान्छे भर्ना लिन पाइँदैन। यो त तपाईँको चाहिँ चाइल्ड सोल्जर भन्छ नि, उमेर बाल सैन्य भन्छ क्या यसलाई, बाल सैन्य। यो तपाईँको 17.5 मा भर्ना हुनु भनेको पनि नेपालको चाहिँ सैनिक ऐन हाम्रो नेपालमा भर्ना हुन पाउने जुन एउटा चाहिँ वयस्क भन्छ नि तपाईँको सैन्य यो त बालकै नै पऱ्यो क्या। यो 17.5 वर्ष भन्दा हामी बालकै भन्छौँ नि त होइन। सैनिक हुन योग्य हुने उमेर अझै 6 महिना बाँकी हुँदा उनीहरूले भर्ना योग्य माने। 17.5 वर्ष मान्छेले त हामी त चाइल्ड सोल्जर भन्छौँ यहाँ त होइन। त्यो अहिले फ्याक्ट्रीमा पनि काम गर्न पाउँदैन नि, यो चाइल्ड लेबर भन्छौँ हामी होइन। अब त्यो पनि इस्यु एउटा आयो नि त अब त्यो। अनि यी मान्छेहरू फर्किसकेपछि सपोज भनौँ न अब यिनीहरू फर्के 4 वर्षपछि होइन,
यिनीहरूको उमेर त कसैको 22 भएको हुन्छ, कोहीको 24 भएको हुन्छ, कोहीको 27 सम्म भएको हुन्छ होइन। अब यी मान्छेहरूको भविष्य त अन्धकार भयो तपाईँको। न यिनीहरू नेपाली सेना प्रवेश गर्न उमेर बाँकी हुन्छ, न प्रहरी सशस्त्र प्रहरीमा जान सक्छन् यिनीहरू होइन, न तपाईँको चाहिँ अब निजामती आउँछु भने अब बिए पास गरेको हुनुपर्छ होइन। अब त्यो पढ्ने मौका नि यिनीहरूको कलेज स्कुल छुटिसकेका हुन्छ होइन, उनीहरू अर्कै किसिम ओरिएन्टेसन भइसकेका हुन्छ। यो आइसकेपछि यिनीहरू चाहिँ कस्तो भयो, नेपाल अस्थिर देश छ नि त, यहाँ अहिले पनि कतिपय समूहहरू चाहिँ भोलि नै हतियार उठाउन तयार पनि छन् हेर्नुहोस्। त्यस्ता समूहहरूले यिनीहरूको उनीहरू आफैले पनि एउटा चाहिँ अझ अहिले तपाईँको चाहिँ अयोग्य लडाकु भनेर सङ्गठन नै खोलेको छ नि त। अब यिनीहरू 4 वर्ष आइसकेपछि कुनै एउटा चाहिँ सङ्गठन खोले अथवा चाहिँ कुनै अरू सङ्गठनले यिनीहरूको उपयोग दुरुपयोग गरे भने हाम्रो सुरक्षामा यसो के प्रभाव पार्छ, यो नेपालले चाहिँ गहिरो रूपमा दीर्घकालीन रूपमा अग्निपथले नेपालको राष्ट्रिय सुरक्षामा ठुलो असर पार्छ। ठुलो असर पार्छ हेर्नुहोस्। त्यसमा किनभने इन्डियामा पनि ठुलो असर पार्छ भनेर इन्डियामा के गरिरहेको छ तपाईँलाई म अलिकति तपाईँलाई यसमा स्पष्ट पार्छु। भारतमा चाहिँ यो जुन अग्निवीरहरू 75% जुन फर्केर फेरि समाजमा आउँछन् नि, यिनीहरूलाई चाहिँ रिइम्प्लोइमेन्ट भन्छ है, फेरि जागिर दिने एउटा प्रावधान ल्याएको छ उनीहरूले जस्तो भनौँ न रक्षा मन्त्रालय अन्तर्गतका धेरै फ्याक्ट्रीहरूमा तिनीहरू जागिर दिने भनेको छ। उनीहरूको धेरै फ्याक्ट्री छ यहाँ नेपाल जस्तो होइन, प्रशस्त हात हतियार बनाउने, गोली गट्ठा बारुद बनाउने प्रशस्त फ्याक्ट्रीहरू छ। ती फ्याक्ट्रीहरू छ, प्लेन बनाउने नै छ उनीहरूको, ट्याङ्क बनाउने छ होइन। यी उद्योगहरूमा प्राथमिकताका साथ भर्ना दिने भन्ने छ एउटा। अर्को सेन्ट्रल रिजर्भ पुलिस फोर्स सिआरपिएफ भन्नेमा भर्ना लिने भन्ने छ। भारतीय नागरिकको हकमा मात्रै यो चाहिँ अहिलेको निर्णय भइसक्यो चाहिँ। तर के भने गृह मन्त्रालयले छुट्टै पुलिसहरूमा भर्ना लिने पनि छुट्टै यो उनीहरूले चाहिँ अध्ययन गरिराखेको छ। भनेपछि भारतीय नागरिक जो अग्निवीर बन्छन् तिनीहरूलाई चाहिँ फर्केपछि केही प्रावधान उनीहरूले सोचिसके। किन सोचे भन्दाखेरि यिनीहरूले पनि राष्ट्रिय सुरक्षामा चाहिँ भोलि विद्रोही बन्लान्, हतियार उठाउलान्, त्यहाँ पनि त माओवादी विद्रोही छ, त्यहाँ गएर मिल्लान् भन्ने यिनीहरू डर छ नि त। त्यो भएर उनीहरूले चाहिँ रिइम्प्लोइमेन्टको योजना ल्याए। तर नेपालले त रिइम्प्लोइमेन्टको योजना छैन नेपालसँग त। के कहाँ जागिर दिने खोइ योजना छ होइन। नेपाली सेनामा दिने हो कि पुलिसमा दिने हो कि अथवा निजामतीमा दिने हो कि अथवा केमा दिने हो कि योजना सहित अगाडि बढ्यो भने तिनीहरूले चाहिँ कुनै पनि राष्ट्रिय सुरक्षामा असर पार्दैन। होइन भनेदेखि तपाईँ के हुन्छ भन्न सकिन्न क्या। भोलिका दिनमा ठुलो राष्ट्रिय सुरक्षाको चुनौती अग्निपथबाट फर्केका युवाबाट हुनसक्छ एउटा। अर्को चाहिँ उनीहरूको भविष्य अन्धकारमय हुन सक्ने सम्भावना पनि देखियो। अनिश्चित छ भविष्य, किनभने जागिर छोडिसकेपछि भविष्य उनीहरूको अनिश्चित छ नि त। 4 वर्ष त्यहाँ जागिर खाएर फर्केर आएपछि नेपालमा कुनै पनि सेना प्रहरी सशस्त्र प्रहरीमा उनीहरू प्रवेश गर्नको लागि उमेरले दिँदैन। अन्य वैकल्पिक रोजगारीका लागि उनीहरूसँग शैक्षिक योग्यता नहुन सक्छ, किनभने 4 वर्ष त्यता काममा लाग्नु परेपछि उसले अध्ययन गर्न 4 वर्ष त तपाईँको जागिर भयो, 6 महिना तालिम पनि 4.5 वर्ष हो। सेवा चाहिँ तालिम गरिसकेपछि सिपाही बनिसकेपछि सेवा चाहिँ 4 वर्ष हो। त्यो तालिम छुट्टै छ यसमा फेरि हेर्नुहोस्। त्यो टोटल गर्दाखेरि 4.5 वर्ष जाँदा आउँदा तपाईँको 5 वर्षको कुरा छ क्या। 5 वर्ष तपाईँको त एउटा जिन्दगी चाहिँ त्यहाँ गए महत्त्वपूर्ण पाटो होइन। त्यसबिचमा लडाइँ अब उनीहरूको अहिले भारतको त चीनसँग पनि कन्फ्रन्टेसनको सम्भावना भएको छ होइन। काश्मीरसँग सधैँ भइरहन्छ। अब त्यो 4 वर्षभित्र त्यहाँ गइसकेपछि कतिपय चाहिँ तपाईँको चाहिँ अब घाइते भएर आउन सक्छन् होइन। त्यसपछि उसको जीवनले छुट्टै मोड लिन्छ। यावत कुराहरू ध्यान दिनुपर्छ। भने मुख्य चाहिँ के भने उनीहरू फर्किसकेपछि जसरी भारतले योजना बनाएको छ नेपालले पनि योजना बनाउनु पर्यो। नत्र भनेदेखि के हुन्छ भने यहाँ अनिश्चित छ क्या तपाईँको। यहाँ फेरि स्थिर सुरक्षा व्यवस्था स्थिर राजनीति भएको भए चाहिँ आउँछन् आफ्नो जागिर खोज्छन् बस्छन् भन्नु। यहाँ त तपाईँको चाहिँ हामी त अस्थिर छ नि त देश। भोलि कुनै पनि समूहले हतियार उठाउन सक्ने सम्भावना भएको देशमा अस्थिरताको फाइदा लिन सक्ने एउटा सम्भावना छ। जस्तो भारत चाहिँ हामीले शङ्का गर्छौँ क्या हरेक पटक भारतको नेपाललाई हेर्ने आँखा, नेपालप्रतिको उसको नियत, नेपालसँगको उसको चाहना, यी विषयलाई लिएर हामी विभिन्न अड्कलबाजी पनि गरिरहेका हुन्छौँ। अब तपाईँ लामो समयसम्म नेपाली सेनाको जिम्मेवार पदमा रहेर काम गर्नुभयो मान्छे। भारतले नेपालसँग खास गरी यो सैन्य रणनीतिमा भनौँ न सुरक्षासँग सम्बन्धित मामलामा बढी चासो भारतको सुरक्षामा छ भन्छन् मान्छेले। सुरक्षामा भारतको चाहिँ नेपालप्रतिको उसको हेराइ के हो र उसले नेपालबाट के चाहन्छ? तपाईँले सुरक्षाप्रति उसको हेराइ चाहिँ त खासै चीनसँग जोडेर हेर्ने हो उसले। नेपालबाट भारतको सुरक्षा भनेको उसले चीनपट्टि जोडेर हेर्ने हो होइन। चीनबाट कुनै पनि हुने खतरा होइन लाई चाहिँ जस्तो नेपालमा चीनबाट अथवा कुनै बाह्य आयो भनेदेखि यो भारतमा नै भएको हमला सरो हो। नेपालमा कतैबाट हमला आयो भने भारतमा माथि भएको हमला सरो हो भनेर त उनीहरूले पहिला प्रधानमन्त्री नेहरूले नै बोल्नु भएको छ होइन। हाम्रो चाहिँ सुरक्षा भनेको चाहिँ हिमालयसम्म हो भनेर भनेका छन् होइन। त्यो उनीहरूले चाहिँ एउटा चाहिँ हाम्रो सिमानालाई पनि एउटा मोर्चाको रूपमै लिएको जस्तो देखिन्छ। त्यही भएर उनीहरूले यो
यो 9 सालतिर चाहिँ यहाँ जुन सैनिक मिसन आयो त्यतिखेर 18वटा भन्छन्, कसैले 17वटा भन्छ, 18वटा जस चेकपोस्ट भारतीय तिब्बत त्यतिखेरको चीनसँग सीमानामै स्थापना गरेका थियो हेर्नुहोस्। उनीहरूको तपाईँको सुरक्षा चासो के हो भन्ने कुरा त्यतिखेर त्यो स्थितिले हेऱ्यो भने थाहा हुन्छ क्या। यहाँ सैनिक मिसन ल्याएको थियो, तपाईँको चेकपोस्टहरू चाहिँ चीनसँगको सीमानामा लगेर राखेको थियो। खास चासो त्यो त नेपालले बल्ल बल्ल फर्काएको चिज हो नि त। भने यसबाट नि एउटा प्रतिबिम्ब हो क्या के रहेछ चासो भन्ने फर्कायो, कालापानीको फर्काउन सकेन, कालापानी फर्काउन सकेन। त्यो एउटा चासोको भारतको चासो सुरक्षा हो होइन। अब तपाईँको सुरक्षा भन्दा पनि अर्को आर्थिक चासो हेर्नुहोस्। तपाईँ हेर्नु अहिले हामी कति भारतबाट चाहिँ हामी आयात गर्छौँ होइन। हाम्रो भारतप्रति आर्थिक परनिर्भरता कति छ? हामी झन्नै 17 खर्ब जति त हामी वर्षको गर्छौँ। त्यो मध्ये 60% चाहिँ हामी इन्डियाबाट गर्छौँ हेर्नुहोस् होइन। हाम्रो परनिर्भरता छ। त्यस कारण उसले यति सामान बेच्न पाएको छ नेपालको बजारमा भनेपछि उसको आर्थिक हो। अनि भारतीयहरूले प्रशस्त काम गर्छन् हेर्नुहोस्। त्यो तपाईँले तपाईँले वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्ने हो भने तपाईँले चाहिँ प्रत्येक साल चाहिँ भारतमा रेमिटेन्स पठाउने विभिन्न देशबाट भारतीयहरू नि त विदेशमा काम गर्छ नि त। भारतमा भारतीयहरू विदेशबाट कति रेमिटेन्स पठाउँछ भन्ने जुन श्रेणी छ नि, नेपाल चाहिँ यो 2017-18 तिर चाहिँ हामी कहिले 7औं कहिले 8औं देश हुन्थ्यो। अहिले मैले हेरेको छ नि एक थली मैले अस्ति तेस्रो देशमा आइसक्यो नेपाल भनेर पनि भने पनि सुने क्या। त्यसकारण हाम्रोबाट त उनीहरूले प्रशस्त आर्थिक लाभ लिइराखेका छ नि त। आर्थिक पनि त्यो भयो होइन। अब जलस्रोत सम्बन्धीको तपाईँको ठुलो एउटा चाहिँ क्षेत्र चाहिँ नेपाल बनाएको छ भारतको लागि। हामीले यही भारतीय तपाईँको सेनामा गएका भूपुहरूले यहाँ प्रशस्त पैसा ल्याउँछन्। त्यो सबै जोड्दाखेरि पनि हाम्रो यहाँबाट बढी गइरहेछ क्या। त्यो अवस्था छ। जस्तो अब भारतले चाहिँ नेपालमा चाहिँ तपाईँले भन्नुभएको छ सुरक्षा चासो एकातिर छँदैछ, अर्को आर्थिक व्यापारको विषय जुन छ। अब समग्रमा भन्नुपर्दाखेरि उसको स्वार्थ चाहिँ सामरिक स्वार्थ भन्छ नि। अब तपाईँको चाहिँ रणनीतिक मामलामै पिएचडी गर्नुभएको छ तपाईँले। उसको सामरिक स्वार्थ चाहिँ तत्कालको स्वार्थ र दीर्घकालीन स्वार्थ, यो दुईटा स्वार्थ के हो? दीर्घकालीन स्वार्थ चाहिँ तपाईँको नेपालमाथि आफ्नो प्रभाव भइरहोस् र नेपालबाट चाहिँ भारतको सुरक्षामा कुनै पनि आँच नआओस्, भारतीय भूमि चाहिँ नेपाली भूमि चाहिँ भारतको विरुद्ध प्रयोग नहोस् भन्ने एउटा मुख्य सरकार हो। तर तपाईँको अहिले यो जुन भू राजनीतिक द्वन्द्वको जुन अहिले विश्वभर चाहिँ तपाईँको अमेरिका र चीनको बिचमा जुन द्वन्द्व सुरु भएको छ होइन। अब त्यसमा चाहिँ तपाईँको चाहिँ भारत चाहिँ मोटामोटी अहिले अमेरिका र पश्चिमा देशको नजिक छ होइन। अनि भारतको चीनसँग फेरि आफ्नै किसिमको चाहिँ सैनिक द्वन्द्व छ। किनभने तपाईँको चाहिँ लद्दाखमा सीमामा उनीहरू चाहिँ पोहोर पनि 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो चाइनासँगको कन्फ्रन्टेसनमा होइन। यता हिमाञ्चल प्रति पनि चीनको चाहिँ त्यहाँ जमिनको दाबी छ। यो हुँदा यो एउटा वास्तविकता हो। तर के पनि अहिले विश्व भू राजनीति कस्तो हो भने ध्रुवीकरण भइरहेछ क्या। एउटा चाहिँ तपाईँको चाहिँ अमेरिका र पश्चिमाहरूको चाहिँ तपाईँको चीनप्रति चाहिँ एक प्रकारले चाहिँ युक्रेन समेतलाई हेऱ्यो भनेदेखि पश्चिमाहरू एक भएको छन् अहिले होइन। भोलि चीनको विरुद्ध पनि एक हुन्छन्। अब चीन चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ राइजिङ पावर भएको हुनाले होइन। अब भोलि चाहिँ विश्व महाशक्ति चाहिँ केही वर्षपछि भनौँ न 15-20 वर्षपछि हुने सम्भावना भएको हुनाले उसको प्रभाव पनि बढिरहेको छ र उसको चाहिँ मेन उसको चाहिँ चीनको चासो भनेको चाहिँ तपाईँको चाहिँ एक चीन नीति हो, जसमा ताइवान भनेको चाहिँ चीनकै भाग हो, तिब्बत चीनको अभिन्न अङ्ग हो होइन। यहाँ चाहिँ नेपालपट्टिबाट चाहिँ तिब्बतको विरुद्ध गतिविधि हुन दिनु उसले भएको यहाँ हेर्न चाहँदैन। चीनलाई चाहिँ हामी नेपाल लगायत संसारका देशहरूले चाहिँ एक चीन नीति अन्तर्गत चाहिँ ताइवान चाहिँ चीनको भूभाग हो भनेर मानिदियोस् भन्ने उसको चाहिँ एउटा चासो छ होइन। त्यस्तो किसिमको परिस्थितिमा चाहिँ अहिले कस्तो भन्दाखेरि हामी चाहिँ भारत र चीनको चाहिँ अमेरिका र चीनको चाहिँ द्वन्द्व एकदम नजिक आइरहेको छ। तपाईँको यति छ कि कुनै पनि बेला चाहिँ युद्ध हुनसक्छ ताइवानको विषय लिएर भन्ने अहिले स्थिति सिर्जना भएको हुनाले त्यो स्थितिमा चाहिँ भारतको चासो पनि तपाईँको नेपालप्रति अमेरिकाको चासो नेपालप्रति बढ्नुको एउटा मुख्य कारण थियो। किनभने साधारणतया कस्तो हुन्छ भने लडाइँ एकातिर भइरहे पनि चीनको त जम्मा 14वटा जति सासाना छिमेकी राष्ट्रहरू छन् क्या। त्यसमा नेपाल एउटा हो, भारत अर्को हो होइन। अब उता तपाईँको के भने दक्षिणी समुद्रमा लडाइँ भयो भने पनि अन्तबाट पनि तपाईँको असर पार्ने सम्भावना हुने भएको हुनाले अनि चीनको पनि चासो नेपालमा बढ्ने अनि भारत र अमेरिका पनि चासो नेपालमा बढ्नु कारण चाहिँ त्यो चीनसँगको र अमेरिकासँगको कन्फ्रन्टेसनलाई लिएर हो होइन। यसबाट चाहिँ हामी चाहिँ टाढा रहनुपर्छ भन्ने मैले पहिलेदेखि भन्दै आएको छु। यो द्वन्द्वहरू पहिला 1962मा पनि भारत र चीनको बिचमा युद्ध भएको थियो, त्यसमा पनि हामी एकदमै टाढा बस्यौँ। हामी दुवैप्रति लागेनौँ, कतै पनि ढल्केनौँ होइन। अब तपाईँ अमेरिका चीन अथवा चीन भारतको फेरि त्यस्तो किसिमको चाहिँ
युद्ध भयो भने हामी नेपालको भौगोलिक अखण्डता र स्वतन्त्रता जोगाउनको लागि चाहिँ हामी उनीहरू यो द्वन्द्वबाट हामी टाढा बस्नुपर्छ। हेर्नुहोस्, त्यो सम्भावना छ। त्यो हामीले एकदम कडा नीति त्यो चाहिँ लिनुपर्छ। हामी कतै पनि लाग्दैन भन्ने नीति चाहिँ हामीले लिनुपर्छ। जस्तो अब खास गरी भारतले चाहिँ सीमा क्षेत्रको विषयमा होइन, अब तपाईँको एउटा पुस्तकमा पनि लेख्नु भएको छ तपाईँले, नेपाल भारतको खास चासोको विषय भनेको एउटा सीमाको विषय पनि लामो समयदेखि सीमाको विवाद पनि छ हाम्रो होइन। र सीमाको विषय आउँदाखेरि नेपाली सेनालाई आम नागरिकले सम्झिने भनेको नेपाली सेनालाई, हाम्रो नेपाली सेना छ, वीर गोर्खालीहरू हाम्रो सेनामा हुनुहुन्छ, उहाँहरूले चाहिँ खुकुरीको भरमा जस्तोसुकै दुश्मनलाई पनि पराजित गर्न सक्नुहुन्छ भन्ने एउटा आत्मविश्वास नेपालीमा छ, नेपाली सेनाप्रति त्यति भरोसा छ। र सीमा क्षेत्रको विषयलाई लिएर पटक पटक भारतसँग हाम्रो खास गरी राजनीतिक रूपमा द्वन्द्व हुने गरेको छ। जस्तो कालापानी लिपुलेकसम्मको विषयको केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि सर्वसम्मतिले संसदबाट पारित गरियो, तर त्यो भूभाग फिर्ता ल्याउनको लागि सरकारले अहिलेसम्म भारतसँग कूटनीतिक नोट पठाउने बाहेक अरू कुनै पहल गर्न सकेको अवस्था छैन होइन। अहिले अब राजनीतिक दलहरू राष्ट्रवादी हुन खोज्छन्, तर नेपाली सेना जसले चाहिँ सीमाको विषयमा चाहिँ खास गरी सीमामा हुने लडाइँहरूको भयो यदि भने त्यसको चाहिँ लड्न जाने त नेपाली सेना हो। अब हामीले नेपाली सीमालाई संरक्षण गर्नको लागि, रक्षा गर्नको लागि जुन किसिमले राजनीतिक रूपमा चाहिँ भएका कूटनीतिक पहल र सेनाले खेलेको भूमिका, यो दुईटामा कतिको फरक छ? अब एउटा चाहिँ यस्तो हुन्छ कि तपाईँको यहाँ अलिकति नेपाली समाजमा चाहिँ सुरक्षा सम्बन्धीको बुझाइ चाहिँ कि अलिक नराख्ने होइन, अनि कि त्यसलाई गम्भीर रूपमा नलिने, बुझ्न नचाहने प्रवृत्ति नै मैले देखाएको छु। मैले धेरै लेखहरू मान्छे फाटोफुटो लेखेर देखाएको छु, नेपाली सेनाले सीमा रक्षा गर्न किन गर्दैन, किन बाटो खण्ड मात्रै जान्छ, किन सीमाको सुरक्षा गर्दैन भन्ने जस्तो किसिम लिन्छ। अब म यसमा अलिकति तपाईँको चाहिँ प्रकाश पार्न चाहन्छु होइन। तपाईँको जस्तो भने भारत र नेपाल चाहिँ एउटा दुईटा मित्र देशहरू हुन्, छिमेकी देशहरू, मित्र देशहरू हुन् होइन। यसको खुला सिमाना छ होइन। अब तपाईँको साधारणतया के हुन्छ भने सेनाले चाहिँ यो मित्र राष्ट्रहरूको बिचमा चाहिँ कहिले पनि सिधै दुवै देशको सेना चाहिँ सीमामा कहीँ पनि बस्दैन। हेर्नुहोस्, तपाईँ अमेरिका क्यानाडा जानुहोस्, त्यो सेना बस्या हुँदैन, गएर हेर्नुहोस्। मित्र राष्ट्रहरू, युरोपियन देशहरू अहिले सबै मित्र राष्ट्र छन्, सबै युरोपियन युनियनमा एउटा युनियनमा बनाएर बसेका छन्, त्यहाँ सिमानामा सेनाहरू प्रायः बस्दैनन्। हेर्नु है, प्रहरी बस्छन् क्या। तर के भन्दाखेरि भोलि युद्ध छिड्ने बित्तिकै चाहिँ सेनाले टेक ओभर गर्ने, त्यो अवस्था नआउन्जेलसम्म चाहिँ सशस्त्र प्रहरी, अब जस्तो इन्डियापट्टि चाहिँ सीमा सुरक्षा बल एसएसबीले चाहिँ सुरक्षा गरेको छ भने हाम्रो नेपाल अहिले सशस्त्र प्रहरी बल जान गइरहेछ। पहिला त्यो पनि थिएन होइन, पहिला नेपाल प्रहरी मात्रै भन्थ्यो। तर वास्तवमा चाहिँ के हुन्छ भने शान्तिको कालमा जब युद्ध भएको हुँदैन त्यस्तो अवस्थामा चाहिँ दुईटा मित्र राष्ट्रहरूको बिचमा चाहिँ ठ्याक्कै सिमानामा फेस टु फेस, आइबल टु आइबल भन्छ क्या, फेस टु फेस हुने किसिमले सेनाहरू तैनात गर्ने प्रचलन छैन। हेर्नुहोस् है, त्यो चाहिँ तपाईँ के भने तपाईँ त मित्र शक्ति नै भयो, मित्र राष्ट्र नै भएन नि त। अब पाकिस्तान र भारतको बिचमा चाहिँ त्यो लाइन अफ कन्ट्रोलमा चाहिँ दुवैतिर सेना छन्, दुवैतिर सेना छ, किनभने त्यहाँ जुनसुकै बेला गोलाबारी हुन सक्छ। चीन र भारतको बिचमा पनि लद्दाख भनौँ, हिमाञ्चल सबै ठाउँमा उनीहरूको चाहिँ आइबल टु आइबल, एकले अर्को आँखामै हेरेर बसेको हुन्छ तपाईँको होइन। त्यो चाहिँ उनीहरूको शत्रु भनेर नै भन्छ नि त, उनीहरूले घोषित शत्रु हो नि त। उनीहरूको चाहिँ घोषित शत्रु देशहरूको बिचमा चाहिँ सेना आइबल टु आइबलै सिमानामा खटिएको हुन्छ, तर मित्र राष्ट्र शक्तिहरूको बिचमा हुँदैन। हाम्रो चीनमा पनि त तपाईँ तातोपानीमा जानुहोस् न, तातोपानी नाका माथि छ होइन। हाम्रो पहिलो ब्यारेक भनेको तपाईँको बारीविसेमा छ क्या, खोर्सानी बारीमा छ, कति टाढा छ हेर्नु त। होइन त, हामी लान पर्ने त तातोपानीमै हो नि त। कि मित्र राष्ट्रको भएको हुनाले हामी सेना नजिक राख्छ, उनीहरू पनि नजिक ल्याउँदैन। उनीहरू पनि त सेनाको गुल्मो अथवा गण चाहिँ त्यहीँ ठ्याक्कै तातोपानीकै पुल पारिपट्टि, मित्री पुलको पारिपट्टि राख्नु त उनीहरूले राख्दैन नि त, राख्नु पाउँदैन नि त। त्यो चाहिँ तपाईँको हामीले एउटा बुझ्नुपर्ने हो। यहाँ मैले धेरै सोसियल मिडियामा देख्छु सेनाले सीमाको रक्षा किन जाँदैन भन्छ होइन। सरकारले खटाएर जान्छ, तपाईँले नेपाली सरकारलाई दबाब दिनु नि त, किन तपाईँहरू चाहिँ सेना सिमानामा नखटाएर सशस्त्र प्रहरी खटाउनुहुन्छ भनेर आफ्नो सरकारलाई प्रश्न गर्नुपर्छ क्या नेपाली जनताहरूले चाहिँ वास्तवमा। किन सरकारले त कुरो बुझेको छ नि यो वास्तविकता त। त्यसै कारण सिधै सेनालाई प्रश्न नगरेर खास भन्यो भने चेतनशील युवाहरूले चाहिँ सरकारप्रति चाहिँ औँला ठडाउनुपर्छ, किन चाहिँ गरेन, किन सरकारले बुझेको छ नि त कुरो होइन। त्यस कारण चाहिँ सिधै सेनालाई चाहिँ यसमा आरोप लगाउनु चाहिँ ठिक होइन होइन। अब बाटोपट्टि तपाईँ भनेको नि बाटो पनि कतिपय तपाईँको चाहिँ नेपाल सरकारले कुनै भनौँ न एकदमै तपाईँको चाहिँ दुर्गम भूभाग जहाँ चाहिँ सडक विभागले खण्डन नसकेको त 20औं वर्षमा चाहिँ असफल भएका ठाउँहरूमा चाहिँ सेनाले सक्छ भनेर एउटा विश्वासको आधारमा दिएको हो। यो फास्ट ट्र्याक चाहिँ तपाईँको त्यतिखेर राजनैतिक कारणले गर्दाखेरि विदेशीहरूले पनि यहाँ दिने वा नदिने भनेर हस्तक्षेप हुन लागेको अवस्थामा चाहिँ
सेनाले यसो डाइभर्ट गरे हो। यो हेर्नुहोस्, यो बाध्यात्मक परिस्थितिमा ल्याएको यो नेपाली सेनाको क्यापासिटी भन्दा बाहिरको कुरा हो त्यत्रो सडक बनाउने भनेको चाहिँ। र पनि नेपाल सरकारले नै जिम्मा दिएको। यो पनि सेनाप्रति औँला ठोड्ने होइन कि सरकारले त किन दिन्छ नेपाली सेनाले भनेर सरकारलाई नै औँला ठोड्ने हो क्या वास्तवमा। जिम्मेवारी दिएपछि लिएन भनेर भाग्नु भएन, किनभने यो त राष्ट्रिय जिम्मेवारी भनेको राष्ट्रिय सुरक्षाको कुरा पनि हो। किनभने यहाँ बाहिर कुन देशले लिने कुन देशले नलिने राष्ट्रिय सुरक्षाको कारणले यस्तो यस्तो रणनीतिक सडकहरूमा चाहिँ छिमेकी देशहरू पनि चासो हुन्छ क्या। मैले पालिन्छु भन्ने हुन्छ, अर्कोले मैले पालिन्छु भन्ने हुन्छ। त्यस्तोबाट छलङलाई पनि नेपाली सेनालाई दिएको हो कि त्यतिर सन्दर्भ हामीले हेर्नुपर्छ। त्यो हामी नेपाली सबैले बुझ्नुपर्छ यो कुरा। जस्तो अब तपाईँले लेख्नु भएको पुस्तकमा चाहिँ अस्थिरताको विषय, नेपाल चाहिँ सधैँ किन अस्थिर हुन्छ भन्ने विषयलाई तपाईँले समावेश गर्नुभएको छ। दोस्रो पुस्तक पनि ल्याउने तयारीमा हुनुहुन्छ तपाईँ, दसैँ लगत्तै तिहारसम्ममा किताब ल्याउने तयारीमा हुनुहुन्छ। जस्तो नेपालमा हरेक राजनीतिक परिवर्तन हुन्छन् होइन, राणा फ्यालियो, प्रजातन्त्र आयो, त्यो पछाडि चाहिँ फेरि पञ्चायत व्यवस्था आयो, बहुदलीय व्यवस्था आयो, अहिले हामी गणतन्त्रको व्यवस्थामा छौँ। तर नेपाली जनताले समृद्धिको जुन सपना जुन बेलादेखि बोकेका थिए, अहिले पनि त्यो हजुरबाले बोकेको सपना नातिले पनि बोकेर हिँडिरहेछ होइन। हामी स्थिर रूपमा राजनीति, न राजनीतिक स्थिर भयो न विकासका संरचनाहरू स्थिर रूपमा अगाडि बढ्न सके। नेपाल यो अस्थिरताको केन्द्र बन्नुको कारण चाहिँ चीन र भारत बिचको हामी भूपरिवेष्टित राष्ट्र हुनुको मात्रै कारणले हो, वा हाम्रो नेताहरूमा चाहिँ वा हाम्रा राजनीतिक कर्मीहरूमा चाहिँ एउटा इच्छा शक्ति नहुँदा हो, वा हामी सधैँ अरूको खेल मैदान बनिरह्यौँ? यो तपाईँको अस्थिरता अथवा चाहिँ तपाईँको आर्थिक विकास नहुनुको मुख्य कारण चाहिँ हामीभित्रै छ। हेर्नुहोस्, पहिलो चाहिँ है राजनीतिक अस्थिरता पनि हामीभित्रै छ। तर हामीभित्र अस्थिरता सुरु भइसकेपछि बाह्य चासो बढ्छ होइन। यहाँ तपाईँको भोलि गान्जामुन्ने सरकार ढल्यो बढ्न लाग्यो भने बाहिर चासो यहाँ राजदूतलाई भेट्ने हो भने हामी देख्छौँ नि गतिविधि होइन। हामी अस्थिर हुने बित्तिकै बाहिरको यहाँ चासो बढी नै हाल्छ क्या। हामी अस्थिर भएको धेरै भइसक्यो, 7 सालदेखि नै हामी अस्थिरै छौँ। प्रजातन्त्र आएदेखि हामी प्रायः मोटामोटी हामी अस्थिरै छौँ। पञ्चायतको व्यवस्थाको छोटो समयलाई छोड्ने हो भनेदेखि होइन, त्यो अस्थिरतामा जहिले पनि विदेशीहरूले आफ्नो फाइदा लिने भनेको अस्थिरताको माझमा हो। जब हामी कमजोर हुन्छौँ अनि मिलाइदिन आउँछ नि त, अनि हामीलाई एकलाई भेट्छ, अर्कोलाई भेट्छ, तपाईँलाई एक थरी भन्छ, उसलाई अर्कोले भन्छ। त्यसले अस्थिरतामा झन् तपाईँ के भने आगोमा घिउ थपाइने काम गर्छ क्या। अस्थिरता हामीभित्रबाट सुरु हुन्छ, तर बाह्य चासो बढ्दै गएपछि त्यसले चाहिँ आगोमा घिउ थपेर झन् बढी अस्थिरता बढाउँछ। र त्योभित्र चाहिँ उनीहरूले आफ्नो स्वार्थ खोजिराखेका हुन्छ हेर्नुहोस् होइन। त्यति यो अस्थिर मुलुकमा 9 महिना 1 वर्षमा प्रधानमन्त्री चेन्ज हुने मुलुकमा त त्यो 1 वर्षमा त उसलाई जसरी पनि प्रभावमा पारेर आफ्नो दुनो सुझाउने भन्छ नि, आफ्नो स्वार्थ चाहिँ परिपूर्ति गर्ने एउटा चाहिँ सजिलो माध्यम हुन्छ उनीहरूलाई। हामी त्यो चक्रमा फस्यो क्या तपाईँको। अनि के भने एउटा चेन्ज म्यानेजमेन्ट भन्छ अङ्ग्रेजीमा होइन। व्यवस्था परिवर्तन भइसकेपछि त्यसलाई म्यानेजमेन्ट गर्ने भनेको चाहिँ आम युवा जनताको चाहिँ बेरोजगारी समस्याको समाधान गर्ने होइन, अनि आर्थिक सम्पन्नता बढाउने, उद्योग खोल्ने होइन, बढीभन्दा बढी मान्छे सेवा दिएर चाहिँ सबैलाई तपाईँको त्यहाँ इङ्गेज बिजी राख्यो भने चाहिँ अनि फेरि अर्को राजनीतिक परिवर्तन कुरा आउँदैन, अस्थिरताको कुरा नै आउँदैन। बेरोजगारी बढ्यो भने फेरि अर्को विषय उठ्छ। मान्छेले जागिर पाएन, काम अथवा मान्छेले जागिर पायो त अहिले विदेशमा किन जान्थ्यो होइन। यहीँभित्र काम पाउने सबै व्यस्त छन्, काममा व्यस्त छन् भने मान्छे राजनीतिक चासो हुँदैन हेर्नुहोस्। हामी बेरोजगार भएर न राजनीतिमा चासो भएको। भोलि एउटाले आन्दोलन गर्यो भने कति बेरोजगार हुन्छ, केही पाइन्छ भने सबैजना दौडिन्छ नि त्यहाँ होइन। त्यसकारण चाहिँ यो मुख्य चाहिँ तपाईँको चाहिँ चेन्जलाई चाहिँ राजनीतिक परिवर्तनलाई आर्थिक विकासले चाहिँ त्यसलाई सपोर्ट गर्न सकेन क्या तपाईँ। त्यसलाई चाहिँ तपाईँको मेरुदण्ड त आर्थिक हो नि त। यो प्रजातन्त्र लोकतन्त्र नयाँ ल्यायो भने यसलाई चाहिँ सपोर्ट केले गर्यो भने मेरुदण्ड के ल्याउनु पर्यो भने आर्थिक विकासको अनि बल्ल अनि तपाईँ सँगसँगै गएपछि लोकतन्त्र पनि बलियो हुँदै जान्छ, आर्थिक विकास नै हुँदै जान्छ हेर्नुहोस्। अब तपाईँको आर्थिक विकास छैन, लोकतन्त्र मात्रै ल्यायो भने के हुन्छ नि, यो व्यवस्था पनि ढल्ने सम्भावना हुन्छ। त्यो चाहिँ दलहरूको दूरदर्शिता देखिएन यसमा, देखिएन। दूरदर्शिता होला तर के उनीहरूको व्यवहार, दैनिक व्यवहारमा उनीहरू त्यो दूरदर्शितालाई ध्यानमा राखेर दैनिक व्यवहारमा आएको देखिँदैन। त्यो अवस्थामा छौँ। जस्तो अब चीनको विषय छ नि, जस्तो अघि तपाईँले भारतकै विषयमा कुरा गर्दाखेरि चीन र भारतको सम्बन्धका कारण नेपालमा केही अस्थिरता देखिएको छ भनेर भन्नुभएको छ। अब जस्तो चीनले हेर्ने हाम्रो नजर, भारतले हेर्ने नजर त एउटा छँदैछ। चीनले नेपालबाट एक चीन नीति, उसले चाहेको मात्र एउटा एक चीन नीति हो। तर पनि रणनीतिक हिसाबले चीनले चाहिँ खास गरी पछिल्लो समय अमेरिकाको नेपालमा एमसिसी नेपालमा लागू गर्ने निर्णय भइसकेपछि अमेरिकन जुन चासो छ नेपालमा, नेपालप्रति जुन उच्चस्तरीय भ्रमणहरू भइराखेका छन्, त्यो पछाडि चीन केही न केही झस्किएको जस्तो, केही न केही अत्तालिएको जस्तो देखिन्छ नेपालको मामलामा। चीनले नेपाललाई हेर्ने अहिलेको चीनको आँखा र अमेरिकन उपस्थिति, यो दुईटालाई चाहिँ हामीले कसरी बुझ्ने?
अब यो एकदम सान्दर्भिक प्रश्न हो होइन, यसको उत्तर त लामो हुन्छ, म छोटकरीमा भन्न कोसिस गर्छु होइन। चीनको चाहिँ मुख्य स्वार्थ भनेको चाहिँ तपाईँको नेपाली भूमिबाट तिब्बत भनेको चीनकै भाग भएको हुनाले तिब्बत मुख्यतया तिब्बतमा चाहिँ खतरा नहोस् भन्ने उनीहरूको मुख्य त्यही हो। चाहे सैनिक खतरा होस्, चाहे चाहिँ फ्री टिबेट मुभमेन्टको मार्फत खतरा होस् होइन, चाहे चाहिँ यहाँ बसेर चीनलाई चाहिँ मोनिटर गर्ने, चीनको गतिविधि भनौँ यो नजिकै पऱ्यो नि त, टिबेटमा भएको गतिविधिहरू मोनिटर गर्ने, नेपालमै चिनिया गतिविधि मोनिटर गर्ने पनि एउटा माध्यम हो नि त। यसमा चाहिँ उसको सरोकार छ हेर्नुहोस् होइन। यसमा सरोकार किन हुन्छ भन्दाखेरि तपाईँको जब यस्तो हुन्छ क्या, जस्तो पहिला चीनले जति नेपालमा सरोकार राख्थ्यो, चासो राख्थ्यो, अहिले बढेको छ। किन बढ्यो भन्दाखेरि उसको आर्थिक शक्ति बढ्दै गयो, उसको सैनिक शक्ति पनि बढ्दै गयो, विशेष शक्ति हुने एउटा दौडमा भएको हुनाले उसको प्रभाव क्षेत्र चाहिँ बढ्दै गएको छ क्या। अफ्रिकामा उसको प्रभाव छ। अस्ति भर्खरै तपाईँको अफ्रिकामा चाहिँ कति $5-6 बिलियन चाहिँ उसले ऋण मुक्त गरिदियो होइन। उसको स्वार्थ त अहिले विश्वव्यापी छ नि त। भनेपछि छिमेकी देशसँग झन् बढी स्वार्थ हुने स्वाभाविकै हो। छिमेकी देशसँग स्वार्थ बढिरहेको बेलामा चाहिँ अरू उसका प्रतिद्वन्दी शक्तिहरूको यहाँ गतिविधिप्रति सशङ्कित हुनु स्वाभाविकै हो। त्यस्तै गरी अमेरिकाको पनि त यहाँ तपाईँको 1947 ऊ मित्र राष्ट्र के अरे कूटनीतिक सम्बन्ध राखेर बसेको छ होइन। अनि ऊ फेरि संसारको डेमोक्रेटिक कन्ट्री हो ठुलो। नेपालमा पनि अहिले त डेमोक्रेटिक कन्ट्री नै छ नि त। एउटा डेमोक्रेटिक कन्ट्रीले अर्को डेमोक्रेटिक कन्ट्रीसँग मित्रता बढाउन खोज्नु, सम्बन्ध अझ बढी घनिष्ठता पार्न खोज्नु पनि स्वाभाविक छ हेर्नुहोस् होइन। उत्तर कोरियासँग जस्तो हेऱ्यो नि हामी त तपाईँको त लोकतान्त्रिक गणतन्त्र छ नि यहाँ त। लोकतान्त्रिक गणतन्त्र 5-5 वर्षमा तपाईँको संसदीय चुनावबाट चाहिँ सरकार परिवर्तन हुन्छ, जुन भारत अमेरिकामा पनि सेम त्यही छ। भनेपछि हामी त लोकतान्त्रिक देशको श्रेणीमा पर्छौँ। अमेरिका पनि लोकतान्त्रिक देश हो होइन। लोकतान्त्रिक देशहरूको बिचमा एउटा छुट्टै प्रकारको सम्बन्ध हुनु त्यो पनि फेरि स्वाभाविक छ हेर्नुहोस् होइन। त्यसकारण चाहिँ भारतसँग हाम्रो छुट्टै सम्बन्ध छ। त्यसैले हामीले चाहिँ के भने तपाईँको यी तिनटै देशहरूको शक्ति राष्ट्रहरूको हामीले उनीहरूको नेपालमा चासो के हो, स्वार्थ के हो भन्ने बुझेर हामीले आफ्नो रणनीति बनाउनुपर्छ क्या। आफ्नो रणनीति भयो भने बल्ल अनि त्यो रणनीतिभित्र बसेर तिनटैलाई डिल गर्दाखेरि अनि जम्मैजना आश्वस्त हुन्छन्। अहिले हाम्रो बिना रणनीति हामीले चाहिँ भनौँ न एउटा हचुवाको भरमा डिल उनीहरूसँग व्यवहार गरेको हुनाले उनीहरू विश्वसनीय हामी देखाएको छैन क्या उनीहरूको अगाडि। न चीनको अगाडि हामी विश्वासयोग्य भयौँ, न भारतको अगाडि विश्वासयोग्य भयौँ, न अमेरिकाले हामीलाई विश्वासिलो मित्रको रूपमा हेर्छ। मात्र उनीहरू नेपालमा चाहिँ आफ्नो रणनीति लागू गर्न खोज्छन्। ठिक भन्नु तपाईँले। मैले त्यही भएर चाहिँ के भने हामी विश्वसनीय देखिन चाहिँ हाम्रो एउटा चाहिँ रणनीति चाहियो क्या होइन। अब विदेश मामिला त परराष्ट्र मामिला सम्बन्धी रणनीति अमेरिका र के अरे नेपालको सम्बन्ध चासोहरूलाई चाहिँ छुट्टै सम्बोधन गर्ने, यसले चाहिँ कुनै छिमेकीलाई आघात पसेपछि त्यो राम्रोसँग हेर्ने होइन, त्यसमा विचार गरेर चाहिँ योजना बनाएर अगाडि बढ्ने। चीनसँग त्यस्तै गरी भारतसँग त्यस्तै गरी योजनाबद्ध ढङ्गले गर्नु भनेको रणनीति बनाएर गर्नु हो क्या। त्यो रणनीति बनाएर अघि बढ्नुपर्छ। यहाँ त एउटा राजदूतले चाह्यो भने एकै दिनमा सबै पार्टीका शीर्ष नेतादेखि प्रधानमन्त्री सबै मन्त्रीहरूलाई भेटेर उसले चाहिँ आफ्नो चाहिँ कुरा लागू गर्न वा भन्न सुनाउन सक्ने अवस्था छ। तर हाम्रो कूटनीतिक अवस्था जस्तो भारतमा चाहिँ रहेको हाम्रो राजदूतले चाहिँ भारतको प्रधानमन्त्री भेट्न पाउनु भनेको धेरै ठुलो कुरो हुन्छ। यो अवस्थामा हामी चाहिँ निकै कमजोर मानसिकताका साथ हाम्रा पोलिटिसियनहरू खास गरी राजनीतिक गर्ने व्यक्तिहरू मानसिक रूपमा कमजोर देखिन्छन् यो मामलामा चाहिँ। अब तपाईँको भूपू प्रधानमन्त्री नै जाँदाखेरि पनि त भारतको प्रधानमन्त्री भेट्नु भएन नि त होइन। अझ त्यो पनि गम्भीरै विषय हो वास्तवमा होइन। अब खास गरी के भने यो यो कस्तो भने हामी चाहिँ एउटा हाम्रो एउटा छवि भनौँ न, एउटा राष्ट्रिय छवि हुन्छ नि अरू देशको। नेपाल भन्ने बित्तिकै के हो, अमेरिका भने के हो, हाम्रो दिमागमा एउटा केही पिक्चर त आउँछ नि, एउटा तस्बिर आउँछ नि। हाम्रो नेपाल सम्बन्धी तस्बिर अहिले चिनिया नेताहरूको अथवा भारतीय नेताहरूको बिचमा चाहिँ कस्तो किसिमको चाहिँ एउटा तस्बिर बनाएको छ, छवि कस्तो किसिमको बनाएको छ, उनीहरूले हामी कसरी हेर्छ भन्दाखेरि हामी चाहिँ एक प्रकारले चाहिँ सरकारले छुट्टै निर्णय गर्न चाहिँ विश्वसनीय ढङ्गले एउटा चाहिँ भनौँ रिजल्भ भनौँ न, एउटा चाहिँ दलसँग चाहिँ निर्णय लिन नसक्ने, दलहरूको बिचमा चाहिँ छलफल भएर मात्रै हुन सक्ने। त्यसकारण दलहरूलाई सिधै भेटेर इङ्गेज गरौँ, दलहरूलाई प्रभाव पारेर दलहरू मार्फत सरकारमा दबाब दिएर चाहिँ आफ्नो हित अनुकूल तपाईँको चाहिँ सम्झौताहरू सन्धिहरू गरौँ भन्ने त्यो प्रवृत्ति बढ्दै गएको देखिन्छ हेर्नुहोस्। वास्तवमा भन्यो भने अहिले तपाईँको चाहिँ भारतसँग हामीले छुट्टा छुट्टै हामीले दलहरूसँग नेपाल सरकारले सम्बन्ध राखेर चाहिँ अनि भारतसँग सम्झौता सन्धि गर्न सक्छ त? सक्दैन नि। अरू कहीँ पनि देशमा यो व्यवहार देखिन्न क्या। हाम्रो यहाँ के देख्यो भने भारतका नेताहरूले आएर सबै दलहरूसँग भेटेर चाहिँ सबैको मन छाम्ने, नारी छाम्ने भन्छ नि, नारी छाम्ने। चीनका नेताहरू आएर सबैले भेटेर नाडी छाम्ने। अनि तपाईँको कूटनीतिमा के हुन्छ भन्दाखेरि साम दान दण्ड भेद भन्छ नि, तपाईँ हामीले हेर्दाखेरि भेटेको देख्छौँ। तर त्यो चाहिँ एउटा चाहिँ साम दान दण्ड भेदको एउटा पाटो हो त्यो। त्यतिखेर तपाईँको भेट्दाखेरि तपाईँलाई चाहिँ
पहिला चाहिँ तपाईँलाई चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ अनुकूल चाहिँ गरिदिनु पर्यो भनेर अनुरोध गर्ने, कन्भिन्स गराउने होइन, तपाईँलाई चाहिँ तपाईँको ललाइ फकाइ गर्ने भन्छ यसलाई होइन। तपाईँ आर्थिक प्रलोभनहरू हुन्छ यसमा, देशलाई तपाईँ यदि एड दिउँला उति एड दिउँला भन्ने हुन्छ होइन। नभए दबाब पनि हुन्छ। हेर्नुहोस् हाम्रो यहाँ मिडियामा आइरहेको छ, कतिपय दबाब पनि आउँछ नि त, तपाईँ यो गरेन भने तपाईँ हामी यो गर्छौँ भन्ने हुन्छ होइन। त्यस कारण हामी कमजोर भएपछि अनि हरेक दलहरूलाई छुट्टै छुट्टै भेटेर उनीहरूलाई चाहिँ मौका दिएपछि हामी त झन् कमजोर, हामी चाहिँ विभाजित हुन्छ नि त। हाम्रा दलका नेताहरू चाहिँ सुनको कचौरामा माग्न बसे जस्तो देखिन्छ। अरू देशमा यो किसिमको व्यवहार छैन, हामीले कहाँबाट सिक्यौँ यो मलाई थाहा छैन। अरू देशबाट सिक्नु पऱ्यो नि त ठुलो राम्रो कुराहरू त। भारतमा यो प्र्याक्टिसमा छ त, चीनमा यो कुरा प्र्याक्टिसमा छ, अमेरिकामा छ। अमेरिकामा हाम्रो यहाँ जाने प्रधानमन्त्रीले ओहो यहाँ अहिले डेमोक्रेटिक राष्ट्रपति हुनुहुँदो रहेछ, रिपब्लिकनको चाहिँ अध्यक्ष को रहेछ उहाँलाई भेट्नु न भनेर भेट्न गएको अथवा अरू देशका नेताले भेटेको देखिन्न नि त्यहाँ होइन। तर हामी कहाँ चाहिँ यो व्यक्तिगत सम्बन्ध र व्यक्तिगत राजनीतिक दलहरूले गर्ने व्यवहार चाहिँ अत्यन्तै कमजोर अवस्थामा छ। जस्तो अब राजनीतिक दलका नेताहरू, खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अहिले राजनीति त उहाँहरू तीनजनाकै बिचमा घुमिरहेछ नेपालको राजनीति मुख्य गरी होइन। आगामी निर्वाचनपछि पनि आउने त उहाँहरू तीनजना मध्ये कोही आउने होला फेरि पनि सत्ताको बागडोर सम्हाल्नको लागि। अब उहाँहरूको राष्ट्रियताप्रतिको अडान हुन्छ नि, उहाँले देखाउनु भएको चाहिँ खेल्नुभएको भूमिका, देशको चाहिँ रक्षाका लागि, समृद्धिका लागि खेल्नुभएको भूमिका, यो सरसर्ती हेर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ? उहाँहरूको क्षमता, योग्यता, हैसियतले भ्याउँछ यो सबै चिज मिलाउनलाई? मलाई चाहिँ के लाग्छ भने मैले चाहिँ कतै लेखा पनि छु है। अब मैले चाहिँ के भन्छ, नेपाल चाहिँ तपाईँको एउटा भिजन नभएको देश हो। भिजन हुनलाई तपाईँको कम्तीमा 5 वर्ष, छोटो भनेको भिजन भनेको 5 वर्ष हुन्छ। हेर्नुहोस् 5 वर्षले एउटा निर्वाचित भएर सरकार आउँछ, उसले 5 वर्ष चलाए पो त्यो भिजन लागू गर्न सक्छ नि त। सरकारै 5 वर्ष टिक्दैन भने त भिजन भएको देश भन्ने मिल्छ तपाईँको? यहाँ त सरकार त 6 महिनादेखि 12 महिनासम्म 18 महिनासम्म भिजन होला, तर भिजन कार्यान्वयन नआए भिजन भन्ने भएन नि त्यसलाई। भिजन भनेको तपाईँले एउटा म यो गर्छु भने सपना देखेपछि त्यसलाई तपाईँको 5 वर्षसम्म न्यूनतम सरकारमा बसेर त्यसलाई कार्यान्वयन गराएर देखाएर आयो भने ओहो नेपालसँग भिजन छ भन्ने हुन्छ। नेपालसँग भिजन किन छैन भने तपाईँको चाहिँ नेपाल त सरकार चाहिँ पहिला 1-1 वर्ष 9-9 महिना हुन्थ्यो, अहिले चाहिँ तपाईँको यो 5 वर्षमा 2 चोटि मात्रै भयो, 2.5 वर्ष सालखाला भनौँ न भयो होइन। 2.5 वर्षको भिजन भयो नि त हाम्रो त यहाँ त। किन अघिल्लो वर्ष ल्याएको भिजन यो सरकारले त कन्टिन्यू गर्दैन, कतिपय त तुरन्त परिवर्तन गरिसकेको हुन्छ भने चाहिँ हाम्रो भिजन भनेको एकदम वर्ष दिन 2 वर्षको कुरा हो है, त्यो समयको मात्रै भयो। अब तपाईँले जुन भन्नुभयो, अब भनौँ न अब यो 3टा तपाईँले जुन प्रधानमन्त्रीहरू कुरा गर्नुभयो होइन, अब उहाँहरूले चाहिँ के भने अबको निर्वाचनबाट जुन फेरि आउनुभयो भनेदेखि उहाँले चाहिँ पहिलाको जुन उहाँले प्रधानमन्त्रीत्व कालमा जे जस्तो तपाईँ पर्फर्मेन्सहरू डेलिभरी भन्छ नि, सुशासन अथवा त्यसको उल्टा जे दिनुभयो होइन, अब त्यसबाट चाहिँ व्यापक सुधार गरेर आउँछु होइन, अलिकति तपाईँको चाहिँ एउटा चाहिँ टिम बनाएर काम गर्छु होइन, स्थायित्व दिन्छु, आर्थिक विकासमा मेन फोकस गर्छु भनेर एउटा चाहिँ दृढ भएर त्यो अनुसारको चाहिँ राम्रो टिम, मन्त्री पनि त्यही अनुसारको राम्रो टिम होइन, विज्ञहरू पार्टीभित्र त विज्ञहरू होला नभए बाहिर पनि ल्याउनु मिल्छ, ल्याएर कार्यान्वयन गऱ्यो भने चाहिँ के आशा होला। पहिलाकै तपाईँको चाहिँ काम गर्ने शैली होइन दोहोऱ्यायो भनेदेखि त नेपाली जनताले तपाईँको भनौँ न हामीले के भन्छ भने तपाईँको अहिले मैले तपाईँलाई भन्छु भने हाम्रो चाहिँ तपाईँको 2005मा सन् 2005 है 62-63 सालमा हाम्रो आर्थिक प्रति व्यक्ति आय चाहिँ हाम्रो $315 थियो। हेर्नुहोस् 2005मा, सन् 2005मा वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार। अहिले 2022मा चाहिँ हाम्रो कति पुगेको छ? हाम्रो $1155 पुगेको छ। 315बाट 1155 पुग्यो भनेको तपाईँको यति वर्षमा चाहिँ सालाखाला वर्षको $50 मात्रै हाम्रो प्रति व्यक्ति आय बढेर छ क्या तपाईँको। अब तपाईँको यो आगामी 5 वर्षमा 50 वर्ष के पहिलाको विगतको तपाईँको हेर्ने प्रवृत्ति हेर्ने हो भने तपाईँको चाहिँ 5 वर्षमा $250 नै बढ्यो, त्यति बढ्ने हो होइन। अर्को 10 वर्षमा तपाईँको कति बढ्ने भयो? अब 2टा संसदीय चुनावको कुरा हेर्ने 10 वर्षमा कति बढ्ने भयो? $500 बढ्ने, 1600 हुने हो। अहिले भारतको चाहिँ अहिले 2000 पुगिसक्यो होइन। हामी कहिले चाहिँ तपाईँको फड्को मार्ने त? त्यस कारण यो जुन हामीले अहिले आर्थिक गतिविधि हामीले गरिराखेका छौँ त्यसले त हामीलाई जम्मा वर्षको $50 मात्रै हाम्रो आर्थिक वृद्धि दर बढाएको छ भने हामीले यसमा व्यापक सुधार गर्न जरुरी छ। अस्ति वर्षको म $500 बढाउँछु भनेर जानु पऱ्यो नि। त्यस्तो किसिमको चाहिँ तपाईँको क्रान्तिकारी आर्थिक कदमहरू लिएर आउनु पऱ्यो नि त नेपाल सरकारले। त्यो कदम ल्याउन सक्ने ल्याकत, हैसियत, क्षमता चाहिँ यहाँका दलहरू, अहिलेका नेतृत्वहरू
मैले भने नि तपाईँको भिजन कार्यान्वयन गर्न नपाउँदै भिजन राख्दै तपाईँको सरकारबाट ढलिसकेका हुन्छ होइन, त्यो किसिमको अस्तित्व छ नि त हामीमा। अहिले पनि तपाईँको अब केही दलहरूको बिचमा चाहिँ 2.5 वर्षको चाहिँ भागभण्डा गर्ने अब आगामी भन्ने त आइसकेको छ नि बाहिर होइन। त्यसकारण हामीले चाहिँ 5 वर्षको भिजन कार्यान्वयन गर्न पनि हामी सक्न सक्षम छैनौँ। हामी चाहिँ तपाईँको वर्षभरिमा पुँजीगत खर्च यति गर्छौँ भनेको चाहिँ तपाईँको चाहिँ त्यो 50-60% भन्दा कहिले खर्च गर्न सक्दैनौँ, त्यो पनि तपाईँको वैशाख जेठ लाएर खर्च गर्छौँ होइन, असारमा पानी बगिरहेको ठाउँमा पिच गर्छौँ। त्यसकारण चाहिँ हामी के भने अवस्था छ, हामी राजनीतिमा सबै पोख्त भयौँ तर आर्थिक विकास गर्ने भने हामी चाहिँ एकदमै कमजोर भयौँ क्या। र हामी अब अन्तिममा छौँ। जस्तो अमेरिकाको एसपिपीको विषयमा निकै चर्चा भयो केही समय अगाडि। नेपाल सरकारले अहिलेसम्म चिठी त पठाएको खबरहरू चिठी पठाइयो भनेर भनेको छ, चिठी सार्वजनिक भएको छैन होइन। अब एसपिपीको सहभागिताको विषयलाई लिएर देशमा चाहिँ एक किसिमको चाहिँ ठुलो विरोधको आवाज उठ्यो, खास गरी विदेशी सैनिकहरूसँग संयुक्त सैन्य अभ्यासको विषयलाई लिएर। भारतीय सेनासँग होस्, चिनिया सेनासँग होस् वा अमेरिकन सेनासँग होस् वा इन्डो पेसिफिक रणनीति अन्तर्गतका अन्य देशका सेनाहरूसँग होस्, हाम्रो सैनिक परेड खेल्ने जुन विषय छ नि, खास गरी सैन्य अभ्यासको विषय छ, विपद व्यवस्थापनको लागि होस् वा अन्य विषयको लागि उठाएर गरिने हुन्छ नि, त्यो सहभागिताको विषय नेपालमा विवादित बन्ने गरेको छ होइन। सैनिकको सिपको विषय आउला त्यसमा होइन, योग्यताको क्षमताको विषय पनि आउलान्। तर हामीमा बुझाइको कमजोरी हो वा हामीले चाहिँ विदेशी सेनाहरूसँग त्यो किसिमको अभ्यासहरू गर्नै नहुने हो, के हो त्यो विषय चाहिँ? होइन, तपाईँको अहिले द्विपक्षीय हाम्रो सैनिक अभ्यास चाहिँ नेपाल भारतको बिचमा, नेपाल र चिनको बिचमा र नेपाल अमेरिकाको बिचमा भइरहेको छ हेर्नुहोस्। यसमा कसैले पनि यो सैनिक अभ्यास भने के हो भन्ने कुरा उनीहरू एकअर्कालाई थाहा छ, यसमा कसैले आपत्ति गरे पनि छैन। न अमेरिकासँग संयुक्त अभ्यास गरे भनेर चिनले आपत्ति गरेको छ, न तपाईँको चाहिँ चिनसँग गरे भनेर भारतले आपत्ति गरेको छ होइन। त्यसकारण यो चाहिँ तपाईँको बढाइ चढाइ कुरा हो। तर के भने यहीँ स्थायी ब्यारेक बनाएर बस्ने पो हाम्रो दिनुहुन्न भन्ने त्यो हाम्रो पनि अडान छ नि। तपाईँको यहीँ स्थायी ब्यारेक बनाएर बस्न दिनुहुन्न भनौँ, उत्तरी सिमानामा चाहिँ तपाईँको चाहिँ जग्गा दिएर त्यहाँ ब्यारेक बनाएर यदि सेना अमेरिकन सेना अथवा भारतीय सेना अथवा चिनिया सेना जुन आए पनि त्यो आउने कुरा चाहिँ हामीले मान्नुहुन्न होइन। संयुक्त अभ्यास भनेको चाहिँ यो चाहिँ एकले अर्कालाई मानिसकेको कुरा हो क्या। यो संयुक्त सैनिक अभ्यास भनेको चाहिँ जस्तो हाम्रो चाहिँ अहिले पनि तपाईँको अस्ति भर्खर न्युज आइरहेको थियो नि होइन, 1 महिना लामो अमेरिका र नेपालको सैनिक अभ्यास भनेको उनीहरूको 17-18 जना आयो, हाम्रो 100 जना जति मिलेर चाहिँ एउटा अभ्यास गरे होइन। त्यो अभ्यास चाहिँ तपाईँको अहिलेसम्म कसैले पनि सैनिक अभ्यासमा चाहिँ मेरो त्यसको चाहिँ विरोध गरेको मलाई लाग्दैन। हेर्नुहोस्, त्यसबाट के त्यो सबैले गरिरहेछ होइन, अमेरिका र भारतको बिचमा गरेर संसार धेरै देशमा गरिरहेको हुन्छ। तर हामीले के भने हामी द्विपक्षीय गर्छौँ, हामी चाहिँ बहुपक्षीय चाहिँ हामी सैनिक अभ्यासमा भाग लिनु भन्ने हाम्रो चाहिँ एउटा अडान छ नेपालको। हेर्नुहोस्, हामीले बिमस्टेकमा चाहिँ पहिला जुन एउटा सार्क सम्मेलन भयो योभन्दा पछिल्लो होइन, सार्क सम्मेलनमै के एउटा चाहिँ त्यहीँ आयो भने अब नेपालले चाहिँ बिमस्टेकमा संयुक्त अभ्यासमा पठाइदिनु पर्यो भन्ने अनुरोध आयो, नेपालले पठाएन। हामी चाहिँ बाइल्याटरल द्विपक्षीयमा हामी सैनिक अभ्यास गर्ने तर बहुपक्षीयमा नगर्ने भन्ने एउटा नीति त हाम्रो एउटा स्थापित भइसक्यो। कारण चाहिँ के हो यसको चाहिँ? कारण के भन्दाखेरि तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ भोलि त्यो बहुपक्षीय जुन सैनिक अभ्यास हुन्छ नि, त्यो बहुपक्षीय सैनिक अभ्यासमा चाहिँ तपाईँको के हुन्छ भने कतिपय चाहिँ हाम्रो सम्बन्ध राम्रो सैनिक सम्बन्ध नभएको देशहरू पनि त्यहाँ हुन्छ। अनि त्यो मध्ये अलिक शक्तिशाली देशले चाहिँ यो पुरै सैनिक अभ्यासमा भाग लिने देशहरूलाई चाहिँ भोलि कतै आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न अन्त पनि गरौँ होला, जुन हाम्रो स्वार्थ अनुकूल नहोला उसको स्वार्थ अनुकूल होला, हाम्रो स्वार्थ प्रतिकूल होला। त्यस्तो अवस्थामा धेरै कुरा यसको छ। त्यो चाहिँ गठबन्धन जस्तो एउटा चाहिँ पिक्चर आउँछ त्यसको। यसको मतलब नेपाली सेनाले चाहिँ गठबन्धनमा चाहिँ सहभागी नहुने तर द्विपक्षीयमा चाहिँ गर्ने भन्ने छ। अनि द्विपक्षीय भनेको हामी आम नेपाली जनताले एउटा के बुझ्नु, धेरै अत्तालिनु पर्ने केही पनि छैन होइन। हामीले एउटा के बुझ्नुपर्छ भने तपाईँको हामीले त्यो परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने भनेकै द्विपक्षीय रूपमा हो क्या। हाम्रो चाहिँ शक्तिशाली राष्ट्रहरू भारतसँग, अमेरिकासँग, चीनसँग, युरोपियन युनियनसँग चाहिँ हामीले द्विपक्षीय नै राख्नुपर्छ क्या। अमेरिकासँग सम्बन्ध राख्दाखेरि हामीले यदि यो ठिक छ भनेर हामीले चाहिँ निर्णय गऱ्यौँ भने चिनले के भन्छ भनेर हामी आत्तिने होइन कि चिनलाई कन्भिन्स गराउनुपर्छ, तिमीहरूलाई यसबाट थ्रेट छैन होइन, यो यस्तो चिज हो भनेर उसलाई भेटेर कुटनीतिक ढङ्गले भेटेर चाहिँ तपाईँले कन्भिन्स गराउनुपर्छ नि त। छिमेकीलाई कन्भिन्स गराएर हामीले अर्को छिमेकीसँग गर्दा, अर्को हाम्रो मित्र राष्ट्रसँग गर्दा केही फरक पर्छ। हामी त्यो अभ्यासमा जानुपर्छ, त्यस्तो किसिमको अभ्यासमा जानुपर्छ हामी। हस्, यहाँलाई समय र सम्मानको लागि धन्यवाद। हस्, तपाईँले फेस टु फेस कार्यक्रम र हिमालय टिभी र तपाईँलाई पनि हार्दिक धन्यवाद यो मौकाको लागि। उहाँ हुनुहुन्थ्यो पूर्ण सिलवाल, डाक्टर पूर्ण सिलवाल, नेपाली सेनाका पूर्व उपरार्थी। उहाँसँग हामीले खास गरी भारतीय सेनाले अहिले प्रयोगमा ल्याउन लागेको अग्निपथ योजनामा नेपाली युवाको सहभागिताको विषय के हो र
खास गरी नेपाल रणनीतिक रूपमा हामी सैन्य जुन सहायताको विषय उठिराखेको बेलामा कुन अवस्थामा छौँ र नेपालको स्थिरताका लागि हामीले गर्न सक्ने प्रयास के हो त भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।